लुब्रिकेन्ट चाहिँ तपाईको इन बिट्विन द मुभिङ रिलेटिभ मोसन भएको सर्फेसको बिचमा बस्छ। इट मिन्स अब यो जर्नल बियरिङमा चाहिँ साफ्टलाई हामी जर्नल भन्छौँ भनेका थियौँ हैन, इन बिट्विन जर्नल एन्ड बुसिङ हैन। साफ्ट घुम्छ तर बुस नघुम्न सक्छ। त्यसैले चाहिँ इन बिट्विन त्यो सर्फेसमा चाहिँ यहाँ फिगर पनि छ हैन, साफ्टको र अनि त्यो तलको पोर्सन भनेको बुसको सर्टेन पोर्सन देखाएको हो। त्यो बिचमा चाहिँ तपाईको हामीले चाहिँ आइल सप्लाई गर्ने हो के, आइल सप्लाई गर्छौं जसले चाहिँ अब तपाईको कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ घटाउँछ, टेम्परेचर राइजलाई पनि घटाउँछ हैन, पार्ट्सको लाइफ बढाउँछ है। अब हामीले त्यो लुब्रिकेन्टको पनि हामीले एसेसमेन्ट गर्नुपर्छ के। इट मिन्स लुब्रिकेन्टको टेम्परेचर चाहिँ हामीले एक्सेसिभ भयो भने फेरि त्यो लुब्रिकेन्टले काम नगर्न सक्छ, कोएफिसिएन्ट अफ भिस्कोसिटी घट्छ भेरी हाई टेम्परेचरमा। त्यसैले लुब्रिकेन्टको पनि हामीले पहिला त सेलेक्सन गर्नु पर्यो, कुन लुब्रिकेन्ट राख्ने, कति नम्बरको लुब्रिकेन्ट राख्ने, हामीले त्यो एसआई नम्बर भनेका थियौँ हैन। अनि त्यो राखेको लुब्रिकेन्टको टेम्परेचर त बढ्छ नै हैन ओभियसली। अब त्यसको पनि हामीले चाहिँ एउटा लिमिट्स चाहिँ हामीले लिमिट चाहिँ बाउन्ड्री चाहिँ बनाउनु पर्ने हुन्छ के, डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो च्याप्टर पढ्दै छौं, लुब्रिकेन्ट टेम्परेचर राइज भनेको छ हैन। लुब्रिकेन्टको टेम्परेचर कतिसम्म राइज हुन्छ त, त्यो कुरा हामीले यसमा पढ्छौं। अब टेम्परेचर कति हुन्छ भनेर थाहा पाउनलाई हामीले हिट ट्रान्सफर हैन, फ्लुइडको हिट ट्रान्सफर जान्नुपर्ने हुन्छ। हिट सप्लाई कति भयो हैन, नट ओन्ली हिट हैन, मास फ्लो पनि हुन्छ के, हिट फ्लो मात्र होइन। लुब्रिकेन्टको इनफ्लो कति छ, आउटफ्लो कति छ, एज वेल एज इनलेटमा टेम्परेचर कति छ। तपाईहरुले थर्मोडायनामिक्समा पढे जस्तै हो, सेम यो है, त्यति डिफरेन्ट छैन। त्यसैले सजिलो पनि छ तपाईहरुलाई। इनलेटको टेम्परेचर, आउटलेटको टेम्परेचर थाहा भइसकेपछि अनि फ्लो रेट थाहा भइसकेपछि वी क्यान के भन्छ त्यसलाई, इनर्जी ब्यालेन्सको इक्वेसन के, तपाईहरुले थर्मोडायनामिक्समा पढे जस्तै। त्यहाँनेर एनर्जी कति, हिट कति जेनेरेट हुन्छ भन्ने कुरा त तपाईको त्यहाँ सप्लाई भएको आइलको टेम्परेचर कति छ हैन, त्यहाँ मेकानिकल वर्क कति भयो त्यो पनि इम्पोर्टेन्ट हो है। फेरि साफ्ट हाई स्पिडमा घुम्यो भने धेरै हिट जेनेरेट हुन्छ हैन। त्यसैगरी लोड धेरै छ भने, रेडियल लोड प्रेसर धेरै छ भने पनि टेम्परेचर धेरै जेनेरेट हुन्छ। त्यसैले त्यहाँ साफ्ट घुम्नु भनेको देयर बिकम्स वर्क डन हैन, अनि त्यो वर्क डन बराबरको तपाईको हिट जेनेरेट हुने हो हैन। तर त्यो जेनेरेट भएको हिट चाहिँ तपाईले उल्ले फेरि सराउन्डिङमा डिसिपेट गर्नुपर्ने हुन्छ है, अदरवाइज फेरि त्यसको टेम्परेचर चाहिँ बढ्दै जान्छ। स्टेडी स्टेट भनेको त के भयो त भन्दा त्यहाँ जति टेम्परेचर जति हिट जेनेरेट हुन्छ त्यो बराबर त्यति नै हिट उल्ले सराउन्डिङमा डिसिपेट गर्नु भनेको मतलब द कन्डिसन इज स्टेडी स्टेट कन्डिसन भनेको हो हैन। तपाईहरुले थर्मोडायनामिक्समा त्यसरी पढ्नु भयो होला। यहाँ फिगर छ, फिगरमा सप्लाई हेर्नुस् त, त्यहाँ जर्नलको नजिकै सप्लाई गरेको छ के हैन, क्यू रेट है आइलको सप्लाई। अब यहाँ सिम्प्लिफाई गरेको फिगरलाई हैन, एउटा साइडबाट सप्लाई भइरहेको छ एट फ्लो रेट क्यू एन्ड टेम्परेचर T1, त्यसैगरी अर्को साइडबाट चाहिँ त्यो लुब्रिकेन्ट चाहिँ रिटर्न आइरहेको छ। अब रिटर्न कहाँ आउँछ भन्दाखेरि अब तपाईको के रे सम्प भन्छ हैन। सम्प भनेको बुझ्नुहुन्छ, हाम्रो अटोमोबाइलको इन्जिनहरुमा नि हुन्छ, बुझ्नुहुन्छ सम्प भनेको? हजुर सिङ जस्तै सर, सम्प भने सिङ जस्तै। सिङ हो हैन। जस्तै त्यो लुब्रिकेन्ट चाहिँ कलेक्सन हुने ठाउँ भनौं न, एक ठाउँमा कलेक्सन हुन्छ के, अनि त्यो कलेक्सन भएको ठाउँमा पनि उले
हिट लस गर्छ, चिसो हुन्छ, अनि फेरि त्यो चिसो आयललाई फेरि हामीले लुब्रिकेन्टलाई फेरि सप्लाई गर्छौँ हैन। त्यहाँ जर्नलमा पुगेपछि तातो हुन्छ, अनि सबमा आएपछि चिसो हुन्छ, अनि सर्कुलेसन हुन्छ, त्यही कुरा सर्कुलेट भइरहन्छ। सम्पलाई हामीले वान अफ द रिजर्भयर भनौँ हैन, ट्रिट गर्न सक्छौँ। अब त्यो सम्प भनेर अब अटोमोबाइलको इन्जिनमा छुट्टै सम्प भनेको अलिकति धेरै नै कलेक्सन हुन्छ हैन। अब यो जर्नल बियरिङमा पनि त्यस्तै हुनसक्छ, हुन पनि सक्छ। कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि यो जुन बुसिङ छ, बुसिङमा चाहिँ किवे काटेको हुन्छ कि किवे जस्तो सोल्जरहरू बनाएको हुन्छ। तपाईँले किवे भन्ने त बुझ्नुभयो नि होइन, साफमा पनि किवे काटेको हुन्छ, बुसमा पनि काटेको हुन्छ नि होइन। त्यो किवे चाहिँ त एक्चुअल किवे चाहिँ तपाईँको थ्रु आउट हुन्छ, थ्रु होल हुन्छ त्यो चाहिँ होइन। इट मिन्स तपाईँको त्यहाँ लुब्रिकेन्ट गयो भने त त्यो त साइडबाट फ्लो आउट हुन्छ, आउटफ्लो हुन्छ। तर यहाँ चाहिँ त्यस्तो एन्डसम्म काटेको हुँदैन कि, एन्ड टु एन्ड काटेको हुँदैन, बिचको सर्टेन लेन्थमा मात्र काटेको हुन्छ, सो द्याट त्यो सोल्जरमा चाहिँ सर्टेन लुब्रिकेन्ट चाहिँ कलेक्सन होस् कि। त्यो चाहिँ इनबिल्ड भन्छ, त्यो बुसिङभित्रै त्यस्तो काटेको हुन्छ, त्यहीँभित्र लुब्रिकेन्ट हुन्छ, बाहिर हेर्दा देखिँदैन है, लुब्रिकेन्ट गरे जस्तो लाग्दैन। वान टाइम लुब्रिकेसन गर्ने हो फ्यानहरूमा, हाम्रो यो पानी तान्ने मोटरको पम्पहरूमा होइन, त्यो इन्टर्नल्ली त्यस्तो लुब्रिकेन्ट हुन्छ कि, त्यसलाई पनि हामीले वी ट्रिट द्याट एज अ सम्प है। सप्लाई गरेको छ क्यु एमाउन्ट होइन, अनि लिकेज भयो कि, जति सप्लाई गर्यो त्यो सबै अब लिक हुन्छ नि त, लुब्रिकेन्ट साइडबाट लिक भएको देखाएको छ यहाँ, क्युएस एमाउन्टले लिक भयो भने अब रिटर्न कति भयो त भन्दाखेरि कन्जर्भेसन अफ मासको प्रिन्सिपल अनुसार क्यु माइनस क्युएस चाहिँ रिटर्न भयो है। अब टेम्परेचर बढ्छ, कतिले बढ्छ भनेर अहिले नै भनेको छैन, यहाँ डेल्टी एमाउन्टले बढ्छ भनेको छ होइन। सप्लाई T1 छ भने रिटर्न हुँदाखेरि चाहिँ T1 प्लस डेल्टी भएर रिटर्न हुन्छ भनेको छ। अब यो डेल्टी चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ है, फेरि इट डिपेन्ड्स अपन द कन्डिसन अफ द जर्नल। त्यसै गरी डेल्टी हो भने अब एन्ड लिकेज साइडबाट हुने लिकेजको टेम्परेचर कति त भन्दा अब इन बिट्विन T1 एन्ड T1 प्लस डेल्टी है, भनेको T1 प्लस डेल्टी बाई 2 एभरेज लिएको छ, तिनवटा टेम्परेचर लिएको छ। यसरी तपाईँको अब सम्पमा हेर्ने हो भने पनि सम्पलाई तपाईँले एज अ एउटा सिस्टम ट्रिट गर्नुभयो, त्यहाँ बााउन्ड्री बनाएको छ भने पनि उसले पनि हिट सप्लाई गर्छ टु द बियरिङ्स होइन। T1 टेम्परेचरमा क्यु एमाउन्ट सप्लाई गरेको छ, अनि लिकेज भएर आउने पनि सम्मै हो फेरि होइन, क्युएस एमाउन्टको लिकेज भएको छ T1 प्लस डेल्टी बाई 2 टेम्परेचरको, अनि फेरि सम्पले फेरि के सम्पमा रिटर्न आउँछ होइन। रिटर्न कति आउँछ त तपाईँको बियरिङबाट रिटर्न आउने T1 प्लस डेल्टी टेम्परेचरमा क्यु माइनस क्युएस है। अनि यो चाहिँ तपाईँले हामीले देखेको हिट इन्टरेक्सन भयो होइन, मास फ्लो भयो। अनि सम्पले चाहिँ पनि हिट लस गर्छ है एउटा रेटमा सराउन्डिङसँग होइन, त्यो सराउन्डिङको टेम्परेचर र सम्पको टेम्परेचरमा डिपेन्ड गर्छ, त्यो हामीले क्यालकुलेट गर्छौँ। मैले अर्को देखाएँ, ल इक्वेसन आएको छ है। अब त्यो सम्पले कति हिट लस गर्छ त होइन। अब त्यहाँनिर क्युएस एमाउन्टको हिट फ्लो के अरे मास फ्लो क्यु इन्टु रो भनेको डेन्सिटी है, लुब्रिकेन्टको डेन्सिटी इन्टु सिपी इन्टु डेल्टी गऱ्यो भने हिट ट्रान्सफर रेट आउने त हो नि। क्यु भनेको तपाईँको के अरे मिटर क्युब पर सेकेन्डमा हुन्छ होइन, अनि त्यसलाई डेन्सिटीले मल्टिप्लाई गरेपछि त केजी पर सेकेन्डमा आयो नि त
केजी पर सेकेन्ड भयो, किन भन्दा यो हिट लस रेट हो के, नट ओन्ली हिट लस, यो जुल पर सेकेन्डमा हो। त्यसैले यो हिट ट्रान्सफरकै इक्वेसन हो डेल टी बाई 2 टेम्परेचर, त्यसै गरी क्यु माइनस क्युएसको चाहिँ डेल टी टेम्परेचर भयो। टोटल हिट लस यसरी क्यालकुलेट गरेको छ है, ठिक छ। इन टर्म्स अफ हिट फ्लो के अरे भोल्युमेट्रिक फ्लो रेट एन्ड डिफरेन्स इन टेम्परेचर, सिपी भनेको स्पेसिफिक हिट क्यापेसिटी भयो। अब कति हिट लस गर्छ त भन्दाखेरि त्यहाँनिर हिट जेनेरेट जति हुन्छ त्यति नै लस गर्ने हो, इनर्जी ब्यालेन्स इक्वेसन हैन। अब हिट जेनेरेट कति हुन्छ भनेर हामीले लास्ट क्लासमा एउटा इक्वेसन निकालेका थियौँ है। यो पी भनेको नर्मल प्रेसर भयो, आर भनेको रेडियस अफ जर्नल, एल भनेको लेन्थ, एन आरपिएम आरपिएस हैन, सी क्लियरेन्स रेडियल क्लियरेन्स। अब त्यो जे चाहिँ त्यो चाहिँ वर्क डाउन हो नि त। वर्क डाउनलाई हिट ट्रान्सफरमा कन्भर्ट गर्नु पर्यो भने जुल इक्विभ्यालेन्टले मल्टिप्लाई गर्नुपर्छ हैन। त्यो जे चाहिँ जुल इक्विभ्यालेन्ट हो। यो दुईटालाई जस्ट इक्वेटिङ गरेको छ है, इक्वेसन सी भनेको इक्वेटिङ। जति वर्क डाउन भयो त्यति नै बराबरको हिट जेनेरेट हुन्छ र स्टेडी स्टेटमा जति जेनेरेट भयो त्यति नै लस हुन्छ भनेर यो दुईटालाई इक्वेटिङ गरेको छ। इक्वेटिङ गर्दाखेरि अब यो जेनरली के हुन्छ भने भ्यालु अफ सिपी रो जे भनेको चाहिँ अब फर सर्टेन लुब्रिकेन्ट उसले कन्स्ट्यान्ट लिएको छ है। सिपी को भ्यालु, रो को भ्यालु हैन, जेनरल आइलको नेचुरल आइलको चाहिँ तपाईको उसले सबै भ्यालु पुट गरेको छ र लास्टमा एउटा इक्वेसन आएको छ है। लेफ्टतिर चाहिँ तपाईको डेल्टा टी, त्यो एफ भनेको फारेनहाइट भन्नु खोजेको हो, हामी चाहिँ सेन्टिग्रेडमा क्याल्कुलेसन गर्छौँ है। डेल टी सी भनौँ न हाम्रो केसमा बाई पिएसआई। अब त्यो एमपी हामी मेगा पास्कलमा गर्छौँ, उसले प्रेसर अब यो बुकको स्लाइड भएको हुनाले यो लेफ्ट टर्म फाइन्ड आउट गर्नलाई यो राइट टर्मको भ्यालु चाहिँ हामीले थाहा पाउनु पर्यो। अब राइट टर्मको भ्यालु भनेको त के हो त भन्दाखेरि जर्नलको बुश बियरिङको रेडियस कति छ, कोएफिसिएन्ट अफ फ्रिक्सन कति छ, क्लियरेन्स कति छ, लुब्रिकेन्टको फ्लो रेट कति छ, ती सबै नोन प्यारामिटर हो नि त फर गिभन जर्नल बियरिङ। यो त हाम्रो लागि त नोन हुन्छ भनेपछि तपाईको चाहिँ यो इक्वेसन चाहिँ यहाँनिर हेर्नुहोस् त, यो ग्राफ त्यही इक्वेसनलाई यहाँ प्लट गरेको हो फर डिफरेन्ट एलवाइडी रेसियो हैन। तपाईको त्यो जुन लेफ्ट टर्मको भ्यालु छ त्यहाँ 0.9 भनेको थियो, त्यो एमपिएमा एसआईमा कन्भर्ट गर्दा 0.12 हुन्छ। 0.12 डेल टीसी अर्डिनेटमा बाई प्रेसर एट एमपिए है। यो डाइमेन्सनलेस के अरे यो दुईटैको भ्यालु चाहिँ रेसियो भएको हुनाले सेम हुन्छ हैन। भनेको युएस कस्टमरी युनिट र एसआई युनिटमा सेम हुन्छ। अर्डिनेटमा त्यो छ। अब यता के अरे एक्स एक्सिसमा चाहिँ समरफिल्ड नम्बर छ हैन। समरफिल्ड नम्बर क्याल्कुलेट गर्छौँ हामी डिफरेन्ट एलवाइडी रेसियोको लागि। हामीले अब के गर्न सक्छौँ त, डेल टी मैले अहिले भनेको थिएँ नि, प्रेसर थाहा भयो भने त वाइ एक्सिस भनेको त वन्स यु नो द भ्यालु अफ प्रेसर, नर्मल प्रेसर हामीले पहिला लास्ट टाइम क्याल्कुलेट गरे जसरी फोर्स बाई प्रोजेक्टेड एरिया गर्ने हो, त्यो गर्यो भने वी क्यान क्याल्कुलेट डेल टी। डेल टी भनेको अब त्यो लुब्रिकेन्टको टेम्परेचर कतिले राइज भयो त। यो ग्राफ चाहिँ हामीले हेरेर त्यो इक्वेसन सम्झिनु परेन के तपाईलाई, यो मैले कसरी आयो ग्राफ भन्ने कुरा बताएँ हैन। तर त्यो इक्वेसन सम्झिनु परेन, यो ग्राफ चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब यो इन्टरपोलेसन अहिले परेन। यति कुरा बताइसकेपछि है टेम्परेचर राइज कति हुन्छ भनेर हामीले फाइन्ड आउट गर्यौं। भनेको मतलब अनस्टेडी स्टेटमा टेम्परेचर राइज भइरहन्छ नि त हैन। तर जब स्टेडी स्टेट पुग्छ त्यसपछि चाहिँ टेम्परेचर राइज हुँदैन है फेरि है। त्यसैले अहिलेसम्म पढेको चाहिँ अनस्टेडी स्टेटको लागि थियो के।
है। अब तपाईको यदि स्टेडी स्टेट कन्डिसन हो भने भनेको मतलब त्यहाँ सम्पमा जति हिट जेनेरेट हुन्छ त्यति नै उसले लस गर्छ भने हामीले अब हिट लस रेट फाइन्ड आउट गर्न सक्छौँ के। हिट लस रेट चाहिँ तपाईको टी इन्फिनिटी भनेको एम्बिएन्ट टेम्परेचर, टिबी भनेको चाहिँ तपाईको यहाँ सर्फेस टेम्परेचर अफ द हाउजिङको सर्फेस टेम्परेचर भनेको छ। ए भनेको त्यसैको एरिया भयो, हाउजिङकै सर्फेस एरिया। बियरिङको हाउजिङ के आउटर सर्फेस भनौँ न हैन, आउटर सर्फेसबाट एटमोस्फियरमा हिट लस गर्ने त। अनि एच भनेको त्यो कोएफिसिएन्ट अफ हिट ट्रान्सफर हो। अब यहाँ चाहिँ कम्बाइन्ड ओभरअल कोएफिसिएन्ट अफ रेडिएसन एन्ड कन्भेक्सन हिट ट्रान्सफर भनेको छ हैन। किन भन्दा उसले कन्भेक्सन एयर मोलिक्युलसँग हिट लस गर्ने हो, इट मिन्स कन्भेक्सन हो। र अर्को उसले लस गर्न सक्ने भनेको थ्रु रेडिएसन। ओभरअल कोएफिसिएन्ट निकालेको के ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्थ्यौँ नि हामीले कम्बाइन्ड केसमा। अब यो एससीआर को भ्यालु चाहिँ एक्चुअली अब इट डिपेन्ड्स है। अब सर्फेस रफनेस कति छ डिफ्रेन्ट प्यारामिटरमा डिपेन्ड गर्छ। सर्फेस त्यो हाउजिङको मेटेरियल के छ, बाहिरको एयरको भेलोसिटी कति छ, डिफ्रेन्ट कुराहरूमा डिपेन्ड गर्छ है। यो पनि हामीलाई थाहा हुँदैन, अब टेबल हेर्नुपर्ने हुन्छ है। यहाँ दिएको छ हेर्नुहोस् त, यो अर्को युनिटमा दियो हैन। यदि बाहिरको एयर चाहिँ स्टिल एयर छ भने चाहिँ फेरि एउटा लिन्छौँ एससीआर को भ्यालु हैन। साफ्टले पनि सर्टेन एयर मुभमेन्ट ल्याउँछ के, त्यहाँ साफ्ट घुमेको हुन्छ नि त। त्यो हो भने त्यो कन्सिडर गर्ने हो भने 2.7 हैन। बाहिरको एयर पनि हामीले चाहिँ फ्यान युज गरिरहेछौँ, सर्टेन भेलोसिटी छ हैन। सपोज 500 फिट पर मिनट छ भने हामी अर्को भ्यालु युज गर्छौँ। हुन त अब यो एकदमै सिम्प्लिफाइड हो भनेको मतलब एकदमै अब यति एक्ज्याक्टली 2.7 त्यस्तो हुँदैन क्या। माथि लेखेको छ नि डिपेन्ड्स अपन टेम्परेचर, जोमेट्री, सर्फेस कोटिङ, मेटेरियल हैन, अलिक कम्प्लेक्सै हुन्छ। तर अब उनीहरूले सर्टेन एक्सपेरिमेन्ट गरेर एउटा एभरेज भ्यालु राखिदिएको हो। यो हामीले यही भ्यालु पिकअप गर्छौँ है। अब डिफरेन्स बिट्विन हाउजिङ एन्ड एम्बिएन्ट टेम्परेचर इज गिभन बाई भनेको छ है। अब अहिले के थियो तपाईको यो इक्वेसनमा टिबी भनेको थियो के, भनेको बियरिङको सर्फेसको टेम्परेचर माइनस एम्बिएन्ट टेम्परेचर गरेको हो हैन। अब बियरिङको सर्फेसको टेम्परेचर पनि तपाईलाई नोन नहुन सक्छ के हैन। जस्तै डेल्टी भनेको तपाईको के हो त भन्दा अहिले पढेको डेल्टी लुब्रिकेन्टको टेम्परेचर कतिले राइज भयो भन्ने कुरा हो के है। हुन त लुब्रिकेन्टको टेम्परेचर युनिफर्म हुँदैन है, सबै ठाउँमा सेम हुँदैन के त्यो एक्चुअली। अब त्यो एभरेज भ्यालु लिने हो त्यो हैन। यहाँनिर हेर्नुहोस् त टिएफ माइनस टिबी भनेको लुब्रिकेन्टको फ्लुइडको टेम्परेचर हो कि त्यो टिएफ भनेको, फ्लुइडको टेम्परेचर माइनस हाउजिङको टेम्परेचर। अनि उता चाहिँ हाउजिङको टेम्परेचर माइनस एटमोस्फियरको टेम्परेचर। अब सेम टेम्परेचर डिफ्रेन्स छैन हैन, अलिकति फरक छ। त्यहाँ अल्फा भन्ने एउटा कन्स्ट्यान्ट आएको छ। त्यो अल्फा भन्ने कन्स्ट्यान्ट पनि तपाईको अब कन्डिसन हेरेर, अब दुईटा कन्डिसन छ। मुभिङ एयर छ भने अल्फाको भ्यालु 1 to 2 लिन्छौँ। अब 1 लिनु भनेको चाहिँ अल्फाको भ्यालु 1 लिनु भनेको लेफ्ट ह्यान्ड साइडको टेम्परेचर डिफरेन्स इक्वल्स टु राइट ह्यान्ड साइड भनेको हो हैन। तर सधैँ 1 लिँदैन, कहिलेकाहीँ लेस देन 1 छ कि हेर्नुहोस् न 1/2 हैन। लेस देन 1 भनेको के त भन्दाखेरि के हुँदो रहेछ त, टेम्परेचर डिफरेन्स चाहिँ टिएफ माइनस टिबीको भ्यालु चाहिँ ग्रेटर देन टिबी माइनस टी इन्फिनिटी। तर प्रोपोर्सनल चाहिँ हुन्छ भन्न खोजेको कि प्रोपोर्सनल हुन्छ। वन्स यु नो द भ्यालु अफ अल्फा वी क्यान क्यालकुलेट द भ्यालु अफ बियरिङ हाउजिङ। तपाईँलाई टिएफ थाहा छ तर बियरिङको सर्फेसको टेम्परेचर थाहा छैन भने यो इक्वेसन युज गर्नु पर्यो है। अनि त्यसरी हामीले चाहिँ हिट लस
अब त्यही माथिको दुईटा कुराहरू है, यहाँ दुईटा इक्वेसन देख्यौ नि, एउटा इक्वेसन ए अनि अर्को यो इक्वेसन, यो दुईटालाई उसले कम्बाइन गरेको छ कि तपाईँले क्यालकुलेसन गर्नु पर्दैन, सिधै यो इक्वेसन दिएको हुन्छ हाम्रो डाटा बुकमा है। यो नोट गर्नुहोस् त, यो सजिलो त सजिलो छ होइन। हिट ट्रान्सफर भनेको के अरे टेम्परेचर डिफ्रेन्ससँग प्रोपोर्सनल हुन्छ, एरियासँग प्रोपोर्सनल हुन्छ होइन। कन्डक्सन कन्भेक्सनमा पढे जस्तै इक्वेसन त हो नि हो। अनि त्यो जुन एचसिआर चाहिँ हाम्रो हिट ट्रान्सफर कोफिसियन्टले मल्टिप्लाई हुन्छ, तर डिनोमिनेटरमा 1 + अल्फा राख्न चाहिँ सम्झिनु पर्यो है। यो नोट गर्नुहोस् त, यो इक्वेसन फर्स्ट इक्वेसन, त्यो गाह्रो इक्वेसन त होइन। डिनोमिनेटरमा 1 + अल्फाले भयो, नोट गर्नुभयो? भयो सर। ल, यो अब हिट ट्रान्सफरकै इक्वेसन हो, तर त्यो 1 + अल्फा चाहिँ सम्झिनु पर्यो डिनोमिनेटरमा। ल अब एउटा प्रब्लम नै गरौँ होइन। त्योभन्दा पहिला अलिकति थ्योरी पोर्सनै भ्याउँ होइन। त्यो मैले अहिले भनेको थिएँ नि, के अरे बुसिङको इनर सर्फेसमा किवे जस्तै स्लटहरू काटेको हुन्छ, त्यहीँभित्र चाहिँ लुब्रिकेन्ट चाहिँ स्टोर हुन्छ, त्यसलाई पनि हामी सम्प भन्छौँ भनेको थिएँ। त्यसलाई त्यस्तो खालको बियरिङ्सलाई चाहिँ पिलो ब्लक बियरिङ्स भन्छ के, पिलो ब्लक बियरिङ्स, पिलो ब्लक बियरिङ्स। यहाँ चाहिँ Wm²/डिग्री सेन्टिग्रेडमा छ है, यो भ्यालु चाहिँ हामीलाई चाहिन्छ। अर सेल्फ कन्टेन्ट बियरिङ्स पनि भन्छ, सेल्फ कन्टेन्ट बियरिङ्स। लुब्रिकेन्ट चाहिँ बियरिङले नै कन्टेन गर्ने भएको हुनाले छुट्टै सम्प हुँदैन कि, कम्प्लेक्स हुन्छ त्यो। अहिले मैले भनेका कुराहरू हुन्। अब अर्को ग्राफ दिएको छ हाम्रो डाटा बुकमा, त्यसलाई बुझाउन खोजेको मैले। यहाँनिर यो ग्राफ के हो त भन्दा सर एक्स-एक्सिसमा चाहिँ हजुर सर हाम्रो डाटा बुकमा कति पेज नम्बरमा छ त्यो? यो हजुर यो ग्राफ हेर्नै पर्छ। त्यही अरु ग्राफ भएतिरै छ, एकचोटि हेर्नु त। ए पेज नम्बर 18 मा छ क्या? 18 हस् हस् ल हस् थ्याङ्क यू। हस् देख्नुभयो है। अब यो ग्राफ चाहिँ रेडियल क्लियरेन्स भर्सेसको ग्राफ हो होइन। रेडियल क्लियरेन्स भनेको बुझ्नुहुन्छ है, जुन जर्नलको डायमिटर चाहिँ बुसको इन्टरनल डायमिटर भन्दा पनि सानो हुन्छ, इट मिन्स क्लियरेन्स फिट हुन्छ के, क्लियरेन्स फिट हुन्छ। क्लियरेन्स हुन्छ भनेको देयर इज ग्याप के इन बिट्विन जर्नल एन्ड बुस। अब ग्याप नै भएन, इन्टरफेरेन्स फिट भयो भने त फेरि के हुन्छ, इन्टरफेरेन्स फिट भयो भने त त्यहाँ मेटल टु मेटल कन्ट्याक्ट भइहाल्यो नि होइन। क्लियरेन्स हुन्छ, त्यो क्लियरेन्समा लुब्रिकेन्ट बस्छ होइन। अनि त्यो थिक फिल्म लुब्रिकेसनमा के थियो त, तपाईँको साफ घुम्न थालेपछि त्यसले प्रेसर बिल्डअप गर्छ, अनि त्यो प्रेसरले गर्दा चाहिँ त्यो मिनिमम फिल्म थिकनेस मेन्टेन हुन्छ भनेको थियौँ नि। त्यो रेडियल क्लियरेन्सी भ्यालु चाहिँ तपाईँको एकदमै त्यस्तो एमएममा पनि हुँदैन के। यो तपाईँको हेर्नुहोस् त डाटा बुकमा के छ युनिट,
सर इन्चमा दिइरहेछ हो त्यहाँ पनि इन्चमा छ डाटा बुकमा नि सर आइएन लेखा छ इन्चै हो ए इन्चै रहेछ है ठिकै छ अब तपाईँले इन्चमा कन्भर्सन गरेर हेर्न त मिल्यो होइन तर हेर्नु 10⁻³ हो नि त्यो जस्तै त्यहाँ एक्स एक्सिसमा 0.5 1 1.5 लेखेको भ्यालु त त्यसको स्केल के हो त भन्दा 10⁻³ सपोज त्यहाँ 1.5 हो भने 1.5 इन्टु 10⁻³ इन्च हो नि त त्यति मिनिमम क्लियरेन्स हुन्छ कि मैले भन्न खोजेको त्यो एकदमै थोरै क्लियरेन्स मेन्टेन गर्नुपर्ने हुन्छ हैन अब म्यानुफ्याक्चरिङ गर्न पनि गाह्रो हुन्छ कि त्यो खास तपाईले लिमिट फिट टोलरेन्समा पढ्नुभयो होला हैन क्लियरेन्स फिट त हो नै तर क्लियरेन्सको एमाउन्ट चाहिँ भ्यालु कति हुन्छ भन्दा एकदमै थोरै हुन्छ है 10⁻³ भनेको त धेरै कम हो नि हैन त्यसैले अब एक्ज्याक्टली म्यानुफ्याक्चर गर्न पनि गाह्रो हुन्छ त्यो क्लियरेन्स मेन्टेन गर्न गाह्रो हुन्छ भन्न खोजेको के है म्यानुफ्याक्चर गर्न पनि गाह्रो हुन्छ एउटा कुरा अर्को कुरा के हुन्छ भन्दा त्यो क्लियरेन्स भनेको अब तपाईको युज हुँदै गएपछि त्यो बियरिङ चाहिँ अपरेट हुँदै गइसकेपछि त्यो क्लियरेन्स पनि बढ्दै जान्छ के वेयरले गर्दा वेयरले खिन्छ नि पछि त हामीले मेटल टु मेटल कन्ट्याक्ट 100% घटाए पनि हैन खिन त खिन्छ नै भनेको मतलब त्यो क्लियरेन्स चाहिँ स्टेबल हुँदैन के त्यति एक्ज्याक्ट गर्न सक्दैनौँ बट तर ग्राफले के सो गर्छ हेर्नुस् त क्लियरेन्स थोरै चेन्ज हुँदा पनि ग्राफ त कुनै ग्राफ बढिराखेको छ कुनै ग्राफ घटिराखेको छ हैन क्लियरेन्सको रोल त रहेछ नि त फेरि हेर्नुस् त मिनिमम फिल्म थिकनेस सपोज त्यहाँ 1.5 इन्टु 10⁻³ इन्च भन्दा बढ्न थालेपछि क्लियरेन्स बढ्न थालेपछि मिनिमम फिल्म थिकनेस H0 ग्राफमा त घट्न थालेको छ हेर्नु त्यसैगरी Q भनेको चाहिँ जुन आयल फ्लो रेट हैन लुब्रिकेन्टको फ्लो रेट भयो T2 भनेको चाहिँ फेरि त्यो लुब्रिकेन्टको आउटलेट टेम्परेचर है जाँदाखेरिको टेम्परेचर T1 आउटलेट टेम्परेचर T2 H भनेको चाहिँ त्यो पावर लस हैन हिट जेनरेटेड H सबै ग्राफहरु चाहिँ क्लियरेन्समा एकदमै क्लोजली डिपेन्डेन्ट छ के भनेको मतलब थोरै क्लियरेन्स चेन्ज 1.5 बाट 2 चेन्ज हुनु त्यो त 1.5 होइन नि त 1.5 इन्टु 10⁻³ बाट 2 इन्टु 10⁻³ चेन्ज हुँदा पनि ग्राफका प्यारामिटर्सहरु त सबै चेन्ज भएको छ भनेको मतलब यहाँनेर डिजाइन गर्दाखेरि अलिकति केयरफुल हुनुपर्छ के है त्यसो भएर यहाँनेर एउटा सर्टेन रिजनमा चाहिँ बसेर हामी डिजाइन गर्ने भनेको छ के त्यहाँ ह्याचिङ पनि गरेको छ सेडिङ गरेको छ नि यहाँ हेर्नुस् त त्यो भ्यालु पनि लेखेको छ 0.0005 इन्च त्यो रेन्ज भित्र बसेर हामी डिजाइन गर्छौं के ताकि भोलि क्लियरेन्स बढिहाल्यो भने पनि क्लियरेन्स त बढ्छ वेयरले गर्दा पछि त्यो H0 चाहिँ नघटोस् के हामीलाई H0 इज इम्पोर्टेन्ट है H0 चाहिँ हामीलाई घट्ने बित्तिकै के हुन्छ भोलि मेटल टु मेटल कन्ट्याक्ट हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ हैन मेटल टु मेटल कन्ट्याक्ट हुने बित्तिकै त अनस्टेबल लुब्रिकेन्ट हुन्छ नि अस्ति नै हामीले हेरेको थियौं नि एउटा स्टेबल अर्को अनस्टेबल टेम्परेचर बढेपछि बढेको बढै गर्ने हैन अनि ओभरहिटिङ भएर के रे तपाईको बियरिङ नै सिज हुन्छ त्यसो भएर यो ग्राफको यो ह्याचिङ गरेको रिजन को क्लियरेन्स चाहिँ हामी सेलेक्ट गर्छौं इन आवर डिजाइन है यसमा भन्न खोजेको त्यो कति नै कुराहरु लेखेको छ यहाँ अब यो प्रेसर फिड बियरिङ्स अब डाटा बुकले कभर गरेको छैन अब एउटा प्रब्लम्स गरौँ है म एउटा प्रब्लम्स तपाईहरुलाई शेयर गर्छु है त एकैछिन है त तपाईहरुसँग सिग्लेको बुक छ है छैन PDF छ सर त्यो पीडीएफ खोलौं न
पिडिएफ खोलेर त्यहाँ जुन च्याप्टर 12 को त्यो ग्राफहरू हेरौँ त खोल्दै गरौँ म यहाँ अर्को पिपिटी खोल्छु हेर्नुभयो त्यो ग्राफहरू आज हामीले के पढेको एकचोटि भनिदिनु न हाम्रो लाइन गएको थियो त्यही भएर बिचमा आउनु पर्यो ए अब एउटा न्युमेरिकल छ हैन त्यसमा म फेरि अलिकति डिटेलमै भनौँला नि त त्यही अहिलेसँगै भनेकै कुराको रिलेटेड न्युमेरिकल हो यो सर त्यो च्याप्टर 12 मा भएको वाला हो फर्स्टदेखि नै छ त्यसमा च्याप्टर ग्राफहरू 12 को भएको ग्राफहरू अहिले हामीले डेल्टीको एउटा ग्राफ हेरेका थियौँ नि त्यो ग्राफ देख्नुभयो त्यहाँ अरू क्वेसन सार्ने हो सर त्यो डेल्टी र भिस्कोसिटी वाला हो कुन हो रे हेलो सुनिरहनु भएको सर हजुरको आवाज बल्ल आयो यहाँ डिस्कनेक्ट भयो क्या यो क्वेसन सार्ने भन्नुभयो नि सर हजुरले यो क्वेसन सारौँ अनि म भन्छु हस् सर
सर भयो भयो सबैको भयो छैन सर ल अब साफ्टको तपाईँहरूले ड्रइङमा पढ्नु भएको छ होइन टोलरेन्स भनेको जस्तै प्लस माइनस अब जस्तै 80 भने पनि एक्ज्याक्टली 80 को बनाउन सकिँदैन नि प्लस माइनस हुन्छ होइन अब यहाँ युनिल्याटरल टोलरेन्स -0.01 भनेको छ यो भनेको के हो त भन्दाखेरि त्यो 80 भने तापनि थ्योरिटिकली 80 भने तापनि त्यो चाहिँ चेन्ज हुनसक्छ कतिसम्म चेन्ज हुन्छ भन्दाखेरि -80 माइनस 0.01 सम्म जान सक्छ भनेको है भनेको प्लसमा चाहिँ 0 भयो हैन बेसिक साइज चाहिँ 80 लियो के उसले प्लसमा 0 भयो माइनसमा चाहिँ त्यति भयो है युनिल्याटरल भनेको एकातिरको मात्र दिन्छ के अर्कोतिरको चाहिँ 0 भनेर बुझ्नु पर्छ युनिल्याटरलमा होल ड्रइङमा पनि त्यही हुन्थ्यो नि 0 हुन्थ्यो हैन ड्रइङमा पढ्दा नि त्यसैगरी बुशिङको पनि के छ त डायमिटर बनाउन खोजेको थ्योरिटिकली हामीले बनाऊ भनेको 80.08 हो हैन तर त्यो पनि चेन्ज हुन सक्छ त्यसको पनि टोलरेन्स छ कति छ त भन्दाखेरि प्लसमा चाहिँ 0.03 जान सक्छ माइनसमा कति जान सक्छ त सो 0 माइनसमा छैन त्यसमा माइनस 0 भनेर बुझ्नु पर्यो के युनिल्याटरल भनेकै त्यही हो एकातिरको मात्र दिन्छ के दुवैतिरको दिँदैन हो 80.08 भन्दा प्लस चाहिँ हुन सक्छ अप टु 0.03 माइनस चाहिँ हुन सक्दैन भन्न खोजेको है भनेको मतलब अब यहाँ क्वेशनले के भनेको छ भन्दाखेरि फर द मिनिमम क्लियरेन्स एसेम्बली भनेको के मिनिमम क्लियरेन्स हुँदाखेरिको डिजाइन गर्नुहोस् भनेको म्याक्सिमम क्लियरेन्स हुँदाखेरिलाई डिजाइन गर्नु पर्दैन के म्याक्सिमम क्लियरेन्स हुँदा त्यसै सेफ हुन्छ डिजाइन किन भन्दाखेरि क्लियरेन्स धेरै हुने बित्तिकै तपाईँको थिक फिल्म लुब्रिकेसन सरी त्यो मिनिमम फिल्म थिकनेस पनि एचिभ भइ नै हाल्छ नहुने चान्स भनेको जुन बेलामा क्लियरेन्स मिनिमम हुन्छ त्यो बेलामा तपाईको के रे अनसेफ हुन सक्छ त्यसैले अब मिनिमम क्लियरेन्स कति हो त भनेर यहाँ सी मिनिमम क्याल्कुलेट गरेको छ के हेर्नुस् त सेकेन्ड लाइनमा सी मिनिमम क्लियरेन्स भनेको बियरिङको र साफ्टको डायमिटरको डिफरेन्स हैन बियरिङको चाहिँ मिनिमम डायमिटर हेर्नुस् है त साफ्टको चाहिँ म्याक्सिमम डायमिटर तपाईले मिनिमम अलाउन्स भनेर पढ्नु भयो होला ड्राइङमा हैन मिनिमम डायमिटर अफ बियरिङ माइनस म्याक्सिमम डायमिटर अफ साफ्ट गर्यो भने त के आउँछ त मिनिमम क्लियरेन्स आउने त हो नि क्लियरेन्स भनेको फेरि बोथ साइड हुन्छ यो त डायमिटरको डिफरेन्स हो नि रेडियसको डिफरेन्स त होइन हाम्रो सी भनेको त फेरि रेडियसको डिफरेन्स हो नि त त्यसैले डिभाइडेड बाइ 2 गरेको बुझ्नुभयो बुझेछ सर अब बियरिङको मिनिमम हजुर बुशको मिनिमम भनेको कति हो भन्दाखेरि 80.08 हो त्यो प्लस 0.03 त जोडेपछि त आउने त म्याक्सिमम हो नि त बियरिङको लागि बुशको लागि
बुस्टको लागि मिनिमम भनेको त 80.08 हो। त्यो जुन प्लस 0.03 गरेपछि आउने त म्याक्सिमम भ्यालु हो। त्यसै गरी साफ्टको पनि 80 भनेको त म्याक्सिमम भ्यालु हो। त्यो माइनस 0.01 गरेपछि आउने त लोअर लिमिट हो। माइनस गरेपछि आउने त लोअर हो नि होइन र, प्लस गरेपछि पो अप्पर आउने हो। त्यसैले साफ्टको पनि तपाईँलाई लिमिट थाहा छ, दुईटै लिमिट थाहा छ। बुस्टको पनि दुईटै लिमिट थाहा छ भने त तपाईँले मिनिमम क्लियरेन्स त निकाल्न सक्नुहुन्छ है। अब त्यसपछि अरू कुराहरू त अब स्पिड तपाईँको आरपिएसमा राख्छौँ होइन, रिभोल्युसन पर सेकेन्डमा। लास्ट टाइम पनि त्यही गरेको हो, क्वेसनमा पनि त्यही दिएको छ। अनि 60 डिग्री टेम्परेचर है, स्टेडी स्टेट टेम्परेचर। एक्जियल ग्रुप सम्प भनेको छ कि मैले भनेको जस्तै सम्प हो, त्यो ग्रुप काटेको हुन्छ। स्टेडी स्टेट टेम्परेचर सम्पको त्यो एभरेज टेम्परेचर हो है यो। एक्चुअली युनिफर्म हुँदैन क्या टेम्परेचर। एक्चुअली भन्नुपर्दा युनिफर्मिटी हुँदैन, तर अब यहाँ चाहिँ एभरेज भ्यालु दिएको छ 60 डिग्री। अब L/D रेसियो, अब L भनेको लेन्थ अफ द बुश, D भनेको डायमिटर अफ द तपाईँको जर्नल। 1 दिएको छ, जर्नलको डायमिटर 80 भइहाल्यो होइन। बुशको डायमिटर दिएको छ। अनि लोड दिएको छ 3000 न्युटन भनेर लोड दिएको छ। अब त्यो लोड डिभाइडेड बाई प्रोजेक्टेड एरिया भनेको कति, हामीले लास्ट टाइम गरेको थियौँ नि, 2RL गरेको थियौँ नि। 2R भनेको 80 भइहाल्यो। अनि L/D चाहिँ फेरि L/D = 1 भनेको त L पनि 80 भयो नि त। यसरी चाहिँ प्रेसर, नर्मल प्रेसर निकाल्यो। अब R/C त सकिहाल्नुहुन्छ होइन। सी मिनिमम आइसकेपछि त्यो आरलाई सी मिनिममले डिभाइड गर्ने। लेख्दै गर्नुभयो? हजुर सर। आरबाइसी चाहिँ के लागि गरेको अरे? R/C पछि चाहिन्छ नि त, FR/C आउँछ नि फेरि कता। नगरे पनि हुन्छ, पछि राखे पनि हुन्छ। त्यो तपाईँले भनेको ठिकै हो, के को लागि भन्ने आउँछ नि त फेरि क्वेसन होइन। पछिलाई सजिलो बनाएको हो, अहिले नगरे नि हुन्छ। क्लियरेन्स रेसियो भनेको थियौँ नि हामीले। त्यो पीको भ्यालुसम्म लेखौँ अनि म भन्छु। भयो सर। ल अब मैले के भनेको थिएँ भने त्यो डेल्टी भन्ने टर्म छ, डेल्टी भेरी अननोन के है। लुब्रिकेन्टको इनलेट टेम्परेचर थाहा हुन्छ, त्यहाँ हिट जेनेरेट पनि, टेम्परेचर पनि राइज हुन्छ होइन। तर त्यो टेम्परेचर राइज भएपछि उसले हिट पनि लस गर्छ सराउन्डिङसँग। सराउन्डिङको टेम्परेचर थाहा छ होइन तपाईँलाई, लुब्रिकेन्टको इनलेटको टेम्परेचर थाहा छ। लुब्रिकेन्टको भित्र सम्पमा कति टेम्परेचर छ भनेर नाप्न पनि मिल्दैन के है। यो त तपाईँको सेल्फ कन्टेन्ट बियरिङ्स हो होइन, भित्र हुन्छ लुब्रिकेन्ट। त्यसैले अब यो डेल्टी चाहिँ हामीले ग्राफबाट हेर्ने हो होइन। मैले त्यो ग्राफ भेट्नुभयो अहिले मैले भनेको? सर कुन वाला ग्राफ हो रे? त्यही डेल्टीको ग्राफ, फिगर एस वाला 12.24, पेज 644 मा छ मेरोमा, फिगर 12.24।
अनि ग्राफ डाटा बुकमा छैन? डाटा बुकमा रहन्छ त नि। पेज नम्बर कति भन्नुभएको थियो हजुरले? मेरो त 644 छ। फिगर हेर्नुहोस् न, फिगर नम्बर 1224। त्यो ग्राफहरू मध्येको लास्ट ग्राफै होला यो, सेकेन्ड लास्ट। सो त्यो टेम्परेचर राइज डाइमेन्सन भेरिएबल लेखाएको वाला हो। टेम्परेचर राइज डाइमेन्सन भेरिएबल लेखेछ। सर T = 81 डिग्री सेन्टिग्रेड चाहिँ कसरी आएको? त्यो भन्न खोज्दैछु म। पहिला त्यो ग्राफ हेर्नु पर्यो के तपाईले। सुरुमा चाहिँ डेल्टी लेख्नु भन्नुभएको हो सर L/D सोमरफिल्ड नम्बर त्यो टेम्परेचर भयो तपाईहरु। ग्राफ त त्यो अघि के रे स्लाइडमा देखाइरहनु भएको ग्राफ होइन? हो हो। ए त्यो त भेट्या जस्तो लाग्यो, त्यस्तै ग्राफ चाहिँ भेट्यो। देखाउनु न एकचोटि त्यो 644 पेज नम्बरमा छ सर। छैन त्यो एडिसन अनुसार फरक हुन्छ। 9th एडिसनको चाहिँ छ 644 मा। फिगर हेर्नुहोस् न, फिगर 1224 मा भेटाए सर भेटाए। ल अब यो ग्राफ हेर्नुस् है त। मैले भन्न खोजेको के भने यो ग्राफबाट हामीले डेल्टी फाइन्ड आउट गर्न सक्छौं हुन सक्ने होइन, तर त्यसको लागि समरफिल्ड नम्बर त थाहा हुनु पर्यो हैन। अब समरफिल्ड नम्बर कति हो त हाम्रो यो प्रब्लमलाई? समरफिल्ड नम्बर निकाल्नु पर्ने हो। अब समरफिल्ड नम्बर कसरी फाइन्ड आउट गर्नुहुन्छ तपाईहरुले? इक्वेसन थियो नि लास्ट टाइम निकाल्नु भएको थियो नि, R/P² mu n डिवाइड बाइ p हो। हेलो, त्यो म्यू भनेको के हो भन्नुस् त? कोफिसिएन्ट अफ विस्कोसिटी सर। हो, त्यो कोफिसिएन्ट अफ विस्कोसिटी त फेरि टेम्परेचरमा डिपेन्ड गर्छ सर। गर्छ। त्यो ग्राफ हेर्नु हैन। अनि हजुर त्यो के रे लुब्रिकेन्टको इनलेट के रे एभरेज टेम्परेचर भनौं न। हजुर एभरेज टेम्परेचरमा डिपेन्ड गर्छ। अनि त्यसको एभरेज टेम्परेचर सब इनलेटको टेम्परेचर कति त? इनलेट र आउटलेट कुनै दिएछ न त? स्टेडियममा के रे स्टेडी स्टेट मात्र दिएछ। हो, मेन कुरो के भने मैले अघि नै देखि के भनिरहेको छु भने यो जुन 60 डिग्री दियो त्यो त के रे के भन्ने त्यसको एभरेज भ्यालु हो नि त्यो त। हजुर हैन, एभरेज भ्यालु हो नि त त्यो त। इनलेट र आउटलेटको टेम्परेचर त दिएकै छैन। त्यसैले अब त्यो एक किसिमको इटिरेसन गर्नुपर्ने हुने भयो के यहाँनेर। टेम्परेचर नभइकन म्यू थाहा नहुने भयो, म्यू थाहा नभइकन समरफिल्ड नम्बर थाहा हुँदैन, समरफिल्ड नम्बर थाहा नभइकन फेरि टेम्परेचर आउँदैन। हामीले टेम्परेचर फाइन्ड आउट गर्नको लागि सुरुमै टेम्परेचरको भ्यालु थाहा पाउनु पर्ने भयो के। बुझ्नुभयो?
हजुर टेम्परेचर थाहा पाउन एउटा गेस गरिदिनु पर्ने भयो होइन सर? हो गुड। त्यसैले यहाँ गेस गरेको हो कि यहाँ ट्रायल गरेको छ। अब गेस गर्ने भन्दा पनि अब गेस गरेको मिल्छ भन्ने छैन, ट्रायल गर्ने हो। यहाँ ट्रायल 1 भनेको छ नि, हजुर ट्रायल 1 उसले चाहिँ टेम्परेचर इनलेट टेम्परेचर चाहिँ 81 डिग्री सेन्टिग्रेड उसले सपोज गर्यो, जस्ट सपोज गरेको हो है, हजुर बुझ्नुभयो नि। सपोज 81 सपोज गर्ने बित्तिकै टेम्परेचर थाहा हुने बित्तिकै त तपाईँलाई ग्राफ थियो नि, हामीले लास्ट टाइम हेरेको थियौँ नि, म्युको भ्यालु आउँछ त्यसबाट। फिगर 12-13 हेर्नुहोस् त, फिगर 12-13 पेज 34 634। भेट्नुभयो? भेटाएँ सर, भेटाएँ। त्यो हामीले एसएई 30 को लागि आइलको उ दिएको छ हामीलाई एसएई 30। एसएई 30 को लागि 81 डिग्रीमा तपाईँको एब्सोल्युट भिस्कोसिटी चाहिँ 12 मिली पास्कल सेकेन्ड, यो ग्राफबाट आएको हो है। ठिक छ। सर त्यो गेस गर्दा ऱ्यान्डमली यत्तिकै गेस गरिदिने हो? सर अनि त्यो हेर्दाखेरि पनि 12 त आउँदैन त नि, 10 बाट घटेर माथि त कम गर्छ होइन र? 12 भन्दा अलिक बढी आयो जस्तो लाग्यो। कति आयो? 12 आएन? 12 भन्दा अलि बढी देखे जस्तो लाग्छ मलाई त। 81 मा हेर्नुहोस् न, 80 नै लिनुहोस् ल। 80 डिग्री सेन्टिग्रेडमा 30 डिग्रीको 30 एसएई 30 को लाइन हेर्नुभयो भने त होला सर। त्यो 10 भन्दा थोरै माथि छ, अलिकति मात्र माथि छ त्यो। अलि पुग्दैन सर 12 त। सेकेन्ड लाइन भन्दा माथि। एउटा लाइन त क्रस गरेको छ नि हैन? अब यो 1 2 3 4 5 भनेको यो एउटा लाइन क्रस गर्ने बित्तिकै 12 भइहाल्यो नि त। यो 5 वटा डिभिजन छ जम्मा, 10 वटा डिभिजन होइन नि त यो। हो सर। 10 वटा डिभिजन भएको भए एउटा लाइन भनेको 1 युनिट भन्ने हुन्थ्यो। यहाँ त 5 वटा डिभिजन छ भनेको मतलब एउटा लाइन भनेको त 2 युनिट भयो नि त। होइन सर ठिक छ, 12 हुनुपर्ने हो त्यो। 12 पोइन्ट अझ अलिकति बढी हुनुपर्ने अलि बढी। टेम्परेचर यत्तिकै ऱ्यान्डमली सोचेर लिने हो? अहिलेलाई ऱ्यान्डमली लिनु पर्यो है। हामीले एक्चुअली ट्रायलै भनेको छ हैन? सर अनि त्यो ऱ्यान्डमली लिने पनि कुन चाहिँ रेन्जतिर लिने भन्ने त केही हुँदो हो नि त, केही न केही। त्यो म भन्छु, एकछिनमा आउँछ, अर्को इटरेसनमा थाहा हुन्छ के। हेर्नुहोस् है त, अब म्यु आयो। अब डेल्टी तपाईँले यदि 81 लिनुभयो भने डेल्टी कति भयो त भन्दा 81 माइनस 60 भनेको त्यसको फिल्मको हो है, बाहिरको बाहिर के अरे बियरिङको हाउजिङको चाहिँ T2 हो हैन? बियरिङको हाउजिङको T2 अनि त्यो 60 चाहिँ बिचको हो के, हाउजिङको पनि होइन इनलेट पनि होइन, 60 चाहिँ बिचको हो। त्यसैले इन्टु 2 गरेको त्यहाँ। T1 बाट 60 घटाउँदाखेरि T1 माइनस T2 गरेको होइन नि त, यो T1 माइनस T एभरेज गरेको है। त्यसैले इन्टु 2 गर्यो भने डेल्टी आउने भयो, टोटल T1 माइनस T2 आउने भयो। जस आउट सपोज गरेर इन निकाले जस्तो भयो नि त सर भनेसी हो। हो, डिफरेन्स निकालेको छ, अहिलेसम्म डिफरेन्स निकालेको छ हैन? हजुर 42 आयो। अब समरफिल्ड नम्बर त तपाईले सकिहाल्नुहुन्छ, इक्वेसन दिएको छ, सक्नुहुन्छ हैन? समरफिल्ड नम्बर त लास्ट टाइम गरेका थियौ नि, r बाइ c को स्क्वायर। यो r बाइ c किन निकालेको भन्नुभएको थियो नि, यहाँ यसलाई सजिलो बनाएको। r बाइ c को स्क्वायर म्यु n बाइ p गर्ने, n चाहिँ रिभोल्युसन पर सेकेन्डमा। ल लेखौँ त, नोट गरौँ त। p भनेको प्रेसर
10⁻⁶ गर्यो भने पास्कलमा आउने भयो। डाटा बुकमा दिएको छ समरफिल्ड नम्बरको इक्वेसन। सर त्यो डेल्टी निकाल्नको लागि चाहिँ कुन ग्राफ हेर्ने अरे? डेल्टीको आउँदै छ भाइ, अब यसपछि हेर्ने। त्यो फिगर 1224 भयो सर। एस 0.2047। अब यसको भ्यालु आइसकेपछि चाहिँ अब त्यो फिगर अहिले मैले भनेको 1224 को फिगर हेर्नु पर्यो। सर एकचोटि अगाडिकै स्लाइड लागिदिनु न। समरफिल्ड नम्बर आइसकेपछि त्यो ग्राफ हेर्न पाइयो के त्यो 1224 को। भयो। वान 1.5 जति आउँछ त्यो डाइमेन्सनलेस भेरिएबलमा। 1 point कति 5। अब त्यहाँ इक्वेसन पनि L/D रेसियो 1 1/2 र 1/4 हुँदाखेरि त्यो इक्वेसन सिधै इक्वेसन युज गरे पनि हुन्छ। त्यो ग्राफ हेर्न झन्झट भयो भने इक्वेसनबाट एक्ज्याक्ट भ्यालु आउँछ के। सो ग्राफबाट गर्दा नि के फरक पर्दैन होला नि? सेम हो, कुरो सेम हो, तर अब ग्राफबाट अलिकति एरर आउने आँखा उ हुन्छ भनेर त्यो इक्वेसनबाट एक्ज्याक्ट भ्यालु आउँछ के। हुन त इक्वेसनमा पनि त्यो सबै नम्बर सार्न पर्छ, गाह्रै छ। यहाँ चाहिँ इक्वेसनबाट गरेको छ। अनि अर्डिनेट भनेको त फेरि 0.120 del TC/P MPa हो नि त। सर हजुर समरफिल्ड नम्बर निकाल्यो है। हजुर। अनि त्यो हामीले ग्राफबाट डाइमेन्सन के टेम्परेचर राइज डाइमेन्सनलेस भेरिएबल निकाल्यो हैन 1.5 जति। हो त्यो निकालेपछि चाहिँ अनि के हुन्छ? अब त्यो डाइमेन्सनलेस भेरिएबल भनेको के हो त्यहाँ हेर्नुस् त, त्यहाँ लेखिदिएको छ नि 0.12 del TC/P हो नि त त्यो भनेको त। हजुर हजुर हैन त्योसँग त्यो भनेको 1.58 आयो भन्न खोज्या हो नि त। त्यो भेरिएबल चाहिँ 1.58 आयो भन्न खोज्या हो नि। हजुर सर त्यो डाइमेन्सनलेस भनेको चाहिँ कसरी निकाल्ने भन्नु मैले कुरै बुझिरहेको छैन। त्यो त ग्राफबाट आइहाल्छ नि। ग्राफबाट जुन 1.58 आयो हैन, उसले त डाइमेन्सनलेस नम्बर निकाल्न आएन भने तपाईको 1.58 आयो कि आएन पहिला? तर 0.120 del T/P हजुर एकजना मात्रै बोल्नुहोस् त, ल भन्नुहोस् त। सर त्यो डाइमेन्सनलेस कसरी निकाल्ने भन्ने कुरै मेसो पाइन मैले भनेको के सर। तपाईले ग्राफ हेर्नु भयो है? ग्राफमा
सर त्यो 12.24 वाला 12.24 मा समर फिल्ड नम्बर हाम्रो आएको छ 0.2047 हैन भनेपछि यहाँनेरि भयो अनि L/D को रेशियो छ 1 कति आयो अनि त्यसलाई लिएर गर्दाखेरि 0.02 यो लाइनलाई यता कति हो त यो 1 भन्दा अनि कमै आइराछ सर कसरी त्यो आयो भनेको के 20 आछ त 1 र 2 को ट्यागको बीच भन्दा माथि त्यही 1 र 2 को बीचमै आछ हुन त तिमीले अगाडिवाला हेर्यौ कि अब त्यो 12.24 मै छ कि त्यो त छ ग्राफ त्यो हैन के 0.1 पछाडीको हो के त्यो भनेको 0.1 पछाडीको 2 लाई लिने हो के तपाईको त्यहाँनेर एक्स एक्सिसमा हेर्नुस् त हजुर सर 0.1 पछिको 2 लाई लिएको के ए अनि हाम्रो त समर फिल्ड नम्बर भनेको 0.20 आएको हैन त ए हो भयो सर भयो 0.2 पछाडीको भने चाहिँ 1.58 हो सर ल सर यो के गरेको 0.120 डेल्टी बाइ पी के चाहिँ के निकालेको म भन्दै छु अब 1.58 आयो त्यो 1.58 भनेको त वान अफ द डाइमेन्सनलेस भेरिएबल त्यो भेरिएबलको टर्म छ 0.12 डेल्टी बाइ पी हो नि त त्यो त त्यहाँ हेर्नुस् त वाइ एक्सिसमा लेखेको छ नि वाइ एक्सिसको युनिट के हो हेर्नुस् त त्यहाँ हो नि त त्यो त त्यसको भ्यालु 1.58 आएको हो नि त तपाईलाई त हजुर हो सर अनि इक्वेट गरिदिएको के त्यो डाइमेन्सनलेस भेरिएबल जुन 0.12 डेल्टी बाइ पी छ त्यो इक्वल्स टु 1.58 गरेको हजुर अब पी त हामीले क्याल्कुलेट गरिसकेछौँ एमपिएमा लेख्नु पर्छ है फेरि पी को भ्यालु एमपिएमा लेख्यो भने नाउ यु क्यान क्याल्कुलेट ग्राफ युज गर्नु भन्दा बरु फर्मुला लाउँदाखेरि ठ्याक्कै एक्ज्याक्ट भ्यालु आउँछ हो माथि दिएको वाला फर्मुला जहिले जुन क्वेशन जुन च्याप्टरमा पनि त्यही हो फर्मुलाबाट अलि मोर एक्ज्याक्ट आउँछ छिटो गर्न त ग्राफबाटै सजिलो फेरि छिटो चाहिँ ग्राफबाट हुन्छ त्यही हो ल अब डेल्टी आयो हैन त आयो सर हामीले कति सपोज गरेका थियौं टी सपोज गर्नु भने डेल्टी सपोज गर्नु त हो नि किन भन्दाखेरि एउटा त 60 डिग्री कन्स्ट्यान्ट फिक्स्डै छ हामीले डेल्टी 42 सपोज गरेर अगाडि बढेका थियौं हैन डेल्टी यो सुरुको वाला डेल्टी चाहिँ कसरी निकालेको यो डेल्टी हामीले 81 सपोज गर्ने बित्तिकै डेल्टी 42 सपोज गरेको जस्तो त भयो नि हो सर डेल्टी भनेको टेम्परेचरको डिफरेन्स भनेको 81 डेल्टी भनेको T1 - T2 इनलेटको आउटलेटको माइनस इनलेटको टेम्परेचर हो के हजुर अनि मल्टिप्लाई बाइ 2 चाहिँ किन भएको त भनेको त्यो 60 चाहिँ फेरि आउटलेटको टेम्परेचर होइन नि त त्यो त एभरेज टेम्परेचर हो इन बिट्विन T1 एन्ड T2 भनेको थिए नि मैले ए हजुर हजुर 60 भनेको आउटलेटको टेम्परेचर होइन के यो त इन बिट्विन T1 एन्ड T2 भित्रको फिल्मको एभरेज टेम्परेचर हो के फ्लुइडको त्यसैले 2 गरेको सर त्यो नेक्स्ट स्लाइडमा त्यो 0.120 डेल्टी बाइ पी चाहिँ के गरेको मैले बुझिनँ के यो चाहिँ त्यो ग्राफमै लेखिदिएको छ नि त्यो त हेर्नु न ग्राफमा वाइ एक्सिस कर्नरमा छ के टप लेफ्ट ग्राफको मेरो उसमा पीडीएफ रहन्छ के बुक त्यही भएर अलि गाह्रो भयो मलाई त्यही टप लेफ्टमा छ के ट्यागको ल ल हस् सर वाइ एक्सिसको युनिट हो त्यो अब हामीले सपोज गरेको 42 तर आइदियो कति 6.2 भनेपछि त हामीले सपोज गरेको त मिलेन रहेछ नि त हजुर हैन डिफरेन्स कति आयो 35.8 हो यो भेरिएसन चाहिँ हामीले अब अहिले 35 आयो नेक्स्ट ट्रायलमा चाहिँ यो 35 लाई घटाएर घटाउनु पर्यो के हामीले घटाउँदै यो डिफरेन्स चाहिँ 0 पुर्याउने हो ट्रायल गर्दै गर्दै जाने यो डिफरेन्स जब 0 हुन्छ त्यो बेलामा हामीले सपोज गरेको टेम्परेचर चाहिँ ठीक मिलेछ भनेर बुझ्ने हो
है। अब ट्रायल 2 मा उसले टेम्परेचर 68 डिग्री सेन्टिग्रेड सपोज गर्यो हैन। अब पहिला 81 गरेको थियो है। अब 81 लाई बढाउने कि घटाउने भन्ने चाहिँ जान्नु पर्यो कि हामीले। बढाउनु पर्यो कि घटाउनु पर्यो भन्नुस् त? घटाउनु पर्यो। यदि यो 6.2 को ठाउँमा 62 आइदिएको भए 42 भन्दा त बढी भयो नि त। हजुर। नेक्स्ट ट्रायलमा चाहिँ 81 लाई बढाउनु पर्यो भन्ने बुझिन्थ्यो। अब यहाँ त 642 त 642 सपोज गरेको आयो 6 भनेको त हामीले त घटाउनु पर्यो भन्ने बुझियो। भनेको उसले 81 लाई घटाएर नेक्स्ट ट्रायलमा 68 सपोज गर्यो। 70 किन गरेन भन्ने क्वेसन चाहिँ हुँदैन है। यो सपोजिसन हो। अब 70 गरे पनि फरक पर्दैन। अब 40 किन गरेन भन्दाखेरि अब उसले उसको गेसमा 40 होइन होला एन्सर भन्ने भयो। उसले बिस्तारै घटाएको। एकैचोटि घटाउँदाखेरि फेरि बढाउनु पर्ने आउन सक्छ नि त। हेर्नुस् है त। अब यसपछि तपाईहरुले गर्न जान्नुहुन्छ जब टेम्परेचर 68 लिने बित्तिकै अहिलेको ग्राफबाट म्यु पनि फरक पर्न जान्छ। म्यु फरक पर्ने बित्तिकै समरफिल्ड नम्बर फरक पर्छ। समरफिल्ड नम्बर फरक पर्ने बित्तिकै यो ग्राफ अहिले हेरेको ग्राफबाट लास्ट टाइम हेरेको ग्राफमा म्यु फरक समरफिल्ड नम्बर फरक पर्ने बित्तिकै डेल्टी को भ्यालु फरक आउँछ। कति आयो हेर्नुस् त? यसमा 9.4 आछ सर। 9.4 आयो। हामीले सपोज गरेको 16 हैन? हजुर। आयो 9.4 भनेपछि डिफरेन्स कति आयो त? 6.6 6 आयो। त्यो 6 आउनु भएन कि 0 आउनु पर्यो के हामीलाई एन्सर पाउनको लागि। हामी नजिक त पुग्यौं किन भन्दाखेरि 35 घटेर 6 भएको छ सेकेन्ड ट्रायलमा। अब यहाँ थर्ड ट्रायल गरेको छ 65 लिने। उले 65 लियो। अलिकति घटायो। एकैचोटि धेरै घटायो भने त फेरि के हुन्छ? माइनसमा जान्छ फेरि। माइनसमा जान्छ फेरि बढ्न पर्छ के। अनि 65 लिने बित्तिकै डेल्टी 10 डिग्री आयो। अब म्यु पनि फरक आउने भयो हैन। म्यु 21 एमपीए आयो मिली पास्कल। अनि एस फरक पर्यो। अनि एस फरक पर्ने बित्तिकै ग्राफबाट डेल्टी पनि फरक पर्यो। हेर्नुस् त यसमा कति आयो? 0.2 डिस्क्रिपेन्सी। डेल्टी चाहिँ हामी 10 सपोज गरेको 9.8 आयो सर। 9.8 भनेपछि त धेरै नजिक पुग्यौं नि त हामी। पुग्यौं सर। भनेपछि उले चाहिँ त्यो टी एभरेज चाहिँ 65 लाई नै ओके गर्दियो के। अझै क्लोज पुग्न पनि सक्नुहुन्छ हैन। तर अब उले यतिलाई नै उले उसको लागि एक्युरेसी ओके भयो। 65 लाई उले चाहिँ एन्सर बनायो। तर त्यो 65 चाहिँ फेरि के हो त भन्दाखेरि एभरेज टेम्परेचर हो है। हेर्नुस् यहाँ T1 को लागि चाहिँ एभरेज डिवाइडेड के डेल्टी डिवाइडेड बाइ 2 घटाउनु पर्यो। अनि त्यही एभरेजमा फेरि डेल्टी डिवाइडेड बाइ 2 जोड्यो भने आउटलेट आउँछ। T1 भनेको इनलेट, T2 भनेको आउटलेट है। यसरी T1 र T2 क्याल्कुलेट गर्न सक्छौं। अनि त्यो जुन लास्ट टाइमको एस भ्यालु चाहिँ तपाईको हाम्रो रियल एस भ्यालु भयो है। T1 T2 आउँछ। अब क्वेशनले सोधेको के हो? क्वेशनतिर नि जाउँ हामी। बल्ल टेम्परेचर आयो। एस भ्यालु आयो भनौं न। एक्ज्याक्ट भ्यालु अफ एस चाहिँ आयो बल्ल। अब क्वेशनले सोधेको के हो? हिट लस रेट मिनिमम हिट लस रेट को ग्राफ चाहिँ तपाईको कहाँ छ भने फिगर एटाबाट आयो त नि त्यति। लास्ट को एस भ्यालु एस त हामीले दुई तीनटा निकाल्यौं हैन। हजुर। लास्ट ट्रायलमा एस भ्यालु कति थियो? 0.358। त्यो नै हाम्रो एन्सर रियल एस भ्यालु हो है। सर हजुर। यो समरफिल्ड नम्बरको सिग्निफिकेन्स चाहिँ के हो खास? अब फ्लुइडमा पढ्नु भयो कि कतै?
फ्लुइडमा पढे जस्तो लाग्छ। पढे छैन। समरफिल्ड नम्बर चाहिँ नाम चाहिँ सुनेको, यसको चाहिँ खास मिनिङ चाहिँ के भन्ने थाहा छैन कि त्यही हो। अब यसको मिनिङको लागि त एकैछिन है त। यसको मिनिङलाई त यहाँ हेर्नै पर्छ हो। खासमा यसले चाहिँ के गर्छ भने तपाईको जुन स्पिड बढायो भने बढी हिट जेनेरेट हुन्छ भन्छौँ हैन। अनि प्रेसर बढायो भने पनि हिट जेनेरेट हुन्छ, क्लियरेन्स घटायो भने पनि हिट जेनेरेट हुन्छ। एकदमै धेरै भ्यारिएबल्सहरू चाहिँ इन्टर रिलेटेड छन् के हैन। त्यो धेरै भ्यारिएबल्स भयो भने तपाईको डाइमेन्सनलेस नम्बरहरू युज गर्ने त हो नि। त्यस्तै एउटा डाइमेन्सनलेस नम्बर हो यो पनि फ्लुइडको। हेर्नुहोस् न फ्लुइडको बुकहरुमा पाउँछ। ओके सर। ल अब मैले के भन्दै थिएँ भने ग्राफ तपाईको कति भने यो 12-19 फिगर 12-19 हेर्नुभयो? भेटे सर भेटे। ल यो भनेको Q/RCNL को भ्यालु हो नि त। सर कुन फिगर भन्नुभयो? 19 र 20 हेर्नुस् न। 19 and 20 कर्भहरु हैन सर? अब त्यो 19 मा फिगर 19 मा जुन समरफिल्ड नम्बर र L/T रेशियो थाहा भएपछि तपाईलाई Q/RCNL को भ्यालु थाहा हुन्छ। अनि त्यो RCNL त हामीलाई क्वेशनमै दिएको छ। Q को भनेपछि त हिट फ्लो रेट के रे लुब्रिकेन्ट फ्लो रेट त आयो नि त Q को भ्यालु आयो सर हैन। त्यही गरेको छ यहाँ सेकेन्ड लास्ट लाइनमा त्यही गरेको छ। सेकेन्ड लास्ट लाइनमा त्यही गरेको किन भन्दाखेरि 3.8 आयो ग्राफबाट अनि 3.8 ले R लाई C लाई N लाई L लाई मल्टिप्लाई गरेको टु फाइन्ड Q है। अब अर्को ग्राफ छ अहिले लेखौँला। अर्को ग्राफ अब Q आइसकेपछि फेरि अर्को ग्राफ भनेको त साइड फ्लो हो के। त्यो QS/Q भनेको साइडबाट कति फ्लो हुन्छ त, लिक कति हुन्छ त, लिक हैन। तपाईको ग्राफबाट 0.44 आयो अनि Q पनि आइसकेको छ भनेपछि साइड फ्लो QS पनि आउने भयो हैन। अब माथिको त्यो H0/C FR/C को ग्राफ त डाटा बुकमै छ, हामीले लास्ट टाइम पनि हेरेको हो। फिगर 16-18 मा फिगर 16-18 हेर्यो भने H0 क्याल्कुलेट गर्न सक्छौं। F कोएफिसिएन्ट अफ फ्रिक्सन F है, F क्याल्कुलेट गर्न सक्छौं। अनि त्यो जुन F छ नि कोएफिसिएन्ट अफ फ्रिक्सनले W लाई मल्टिप्लाई गर्यो भने फ्रिक्सनल फोर्स आउँछ है। W भनेको नर्मल फोर्स हो, लाई F ले मल्टिप्लाई गर्ने फ्रिक्सनल फोर्स आउँछ अनि R लाई मल्टिप्लाई गर्ने टर्क आउँछ। फ्रिक्सनल फोर्स इन्टु R गर्नुपर्छ के टर्क फाइन्ड आउट गर्नलाई। अनि N पनि दिएको छ, टर्क र N दिएको छ भने तपाईको पावर आउँछ, हिट लस आउँछ H
ल यसो हेरेर लेखौँ त। सर जस्तो इक्जाममा यस्तै क्वेसन सोध्यो भने ग्राफ सबै दिएको हुन्छ त? दिन्छ नि, नदिकन त सोध्नै मिलेन। So T equals to FWR भनेको के हो नि? मैले अहिले भने नि W भनेको नर्मल फोर्स हो, त्यसले कोएफिसिएन्ट अफ फ्रिक्सनलाई मल्टिप्लाई गरेपछि फ्रिक्सनल फोर्स आयो, फ्रिक्सनल फोर्सले रेडियसलाई मल्टिप्लाई गरेपछि टर्क टु ओभरकम द फ्रिक्सन आयो नि त। अनि टर्क र तपाईलाई एन थाहा भएपछि पावर लस, हिट लस आयो। सो त्यहाँ मेन्सन भए जस्तै त्यो सबै फिगरहरू चाहिँ युज हुनु भएन 16, 18, 19 र 20 हो। भनेपछि यो स्टार्टिङदेखि नै यो एउटा टी कन्क्लुजनमा पुग्नु पर्यो। त्यो जस धेरै त्यो डाइभर्ट नभएको टी भनौँ न, 0 लगभग 0 सँग इक्वल वाला। अनि त्यो पुगेपछि एउटा पर्टिकुलर एस आउँछ त्यसको, त्यो निकाल्नु पर्यो। अनि त्यहाँबाट चाहिँ के अरे यो 16, 18, 19, 20 युज गर्नु पर्यो नि त, यो के अरे अरू फ्याक्टरहरू थाहा पाउनु। हो सर अनि यस्तो टाइपको क्वेसन एक्जाममा त आउँदैन नि त, यो डाटा बुक वाला नभएको वाला त? अब डाटा बुकमा भएको भए राम्रो हुन्थ्यो होइन। एक्जाममा अब तपाईँलाई ग्राफ एउटा दुइटा दिन पनि सक्छ नि। अनि त्यो पछाडि प्रिन्टेड छ भने त युज गर्न नि आउँछ। एउटा दुइटा ग्राफ दिइहाल्यो भने अब यति, अब यो हिट ट्रान्सफरकै कन्सेप्ट हो। हजुर। अरू कुरा त अब यसको कुराहरू अनि ग्राफ कुराहरू त सेमै हो। सकिन्छ भन्नु न, प्रिन्ट गरेर आयो भने चाहिँ सकिन्छ। सर त्यो क्यू को कुन फर्मुला हो र? क्यू बाई आरसिएनएल भन्ने माथि दिएको छ नि भ्यालु, त्यही इक्वेसन हो क्या। 3.8 ले आरलाई, सीलाई, एनलाई, एललाई मल्टिप्लाई गरेको।
भयो सर यति ल क्युएस निकाल्नु भयो निकाल्यो सर ल अब बियरिङ्स यो लुब्रिकेसनबाट यति गरौँ अब नेक्स्ट टाइम चाहिँ अर्को च्याप्टर पढौँला बेल्टको है बेल्टको पढौँला सर यो तपाईले गराइदिनु भएको न्युमेरिकलहरुको पनि स्लाइडहरु हाल्दिनु न हुन्छ यो पनि राखिदिन्छु अनि तपाईहरुले त्यो पछाडी आन्सर भएको प्रब्लम्सहरु गरिरहनु भएको छ कि छैन बुझाउनु पर्यो नि त अब त्यहाँ असाइनमेन्टमा हाल्दिनु कि सर गर्ने कसरी सबमिट गर्ने फोटो खिचेर पीडीएफ बनाएर सर तपाईले नै बरु क्वेशनहरु यसो सिलेक्ट गरेर एउटा पीडीएफ बनाएर हाल्दिनु न त्यसको ट्युटोरियल जस्तो बनाएर गर्नु भएको छैन बुकबाट हेर्नु भएको छैन त्यो गरे छैन सर गर्नु पर्यो नि त अब हाम्रो छान्नलाई पनि गाह्रो छ सर बियरिङ यो पढिसक्यौं अब बेल्ट र गियरको मात्र बाँकी हो छान्न ओर्नलाई पनि एकदमै गाह्रो हुँदो रहेछ कि सर त्यो निकै क्वेशनहरु भएर कस्तो खालको पढ्नु पर्ने हो कस्तो खालको नपर्ने हो भन्ने आइडिया नपाउने हो सर सिलेक्ट गरेर ट्युटोरियल बनाएर असाइनमेन्टमा हाल्दिनु न ल म असाइनमेन्टमा हाल्दिउँला त्यो हैन म ट्युटोरियल अब मैले बनाउनै पर्छ फेरि बनाएको छैन अब पहिला यो बुकमा लाइब्रेरीले बुक दिन्थ्यो अब त्यो बुकमै हुन्थ्यो सबै क्वेशनहरु एसआई युनिटमै म कन्भर्सन गरौँला नभए सबै हामीलाई पनि सर किताबहरु भएको भएदेखि त सजिलो हुन्थ्यो अब यो कन्भर्सन गर्न टाइम लाग्छ के अब हामीसँग भएको पीडीएफ उसमा छ एसआईमा छैन नि त सर अनि कलेज चाहिँ कहिलेबाट खुल्ने हो र सर कलेज आजबाट हजुर आजबाट आज हैन के कलेज चाहिँ लाइब्रेरीहरु चाहिँ कहिलेबाट खुल्ने हो भनेको के खुल्दैन होला त्यो त त्यति सजिलै